नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई और ध्यान अनलाइन मिडियामा स्वागत छ। प्रत्येक दिन यस एसडीबी रोज गार्डनमा श्रम भइरहेको छ। यहाँको तपाईहरूलाई गतिविधि देखाउने क्रममा आज पुनः एकपल्ट यो रोज गार्डनमा आइपुगेको छु। किन धन्यवाद भन्नुभयो मलाई? अनि सधैँ आउनुहुन्छ काम गरेको त्यो म प्रमाणित सधैँ आउनुहुन्छ तपाईँहरू पनि सधैँ आउनुहुन्छ? हजुर उहाँलाई भन्नु त नि। ए हजुर उहाँले ढुङ्गा दिनुभयो कि क्या हो तपाईँहरूलाई? श्रमदान गरेको भन्नु न, सहयोग गरौँ यहाँ। दाजु हजुर टोपी त रातै छ टाउको त मेरो त। खै त तपाईँको चाहिँ छैन क्या, लिडरको चाहिँ छैन क्या फेरि? त्यो यस्तो बोक्नु हुँदैन, लाउनु हुँदैन। म खिच्छु एउटा हुन्छ। अनि लाउनु हुँदैन अरे? लाउनु पर्छ कि। ए मैले रातो चाहिँ अलि टाउकोमा सुहाउँदैन भने कि। ल एक अर्कामा है, उहाँ मलाई खिचिरहनु भएको छ, म उहाँलाई खिचिरहेको छु। आज केही होला जस्तो छ। यता नमस्कार। कहाँ हिँड? ल यहाँ ल श्रम देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो वाटर फाउन्टेन वरिपरि ढलाइ हुँदैछ। आज बिचमा पानी भिजाइएको छ, यतापट्टि ढलाइ। ओहो नमस्कार। तपाईँ त हराउनु भयो त। कहाँ हराउँछु? त्यही त गीत गाउने मान्छे शून्य किन भयो भनेको त तपाईँ गीत गाउनै छाड्नु भएछ। एक दुई दिन हराउनु भएछ झापातिर। ए हे भर्खर आउनु भएको छ। व्यस्त हुनुहुन्छ ल। आज आउनु भएको छ, अहिले उहाँसँग कुरा गर्छु। यहाँ आज ढलाइ हुँदैछ वरिपरि। अरूले पनि हाम्रो टिमले चाहिँ त्यहाँ मिलाइदिनु क्या हो त नि। त्यसो गर्दा भइहाल्यो हैन? त्यसो चाहिँ भनेर झन् पठाएको प्रजोदी त्यसरी सम्झायो। गाडी चलाएको नि त, अनि त्यसले गर्दाखेरि मलाई गाडीमा सजिलो हुन्छ भनेको छिटो हुन्छ नि भनेर अवश्य सत्तमा लगाएको नि त होइन। अब अहिले ओहो यता पनि ढलाइ हुँदै रहेछ यहाँ वरिपरि। यसरी
ढलाइ हुँदैछ। यो वाटर फाउन्टेनको काम भइरहेको छ। यतापट्टि देखिरहनु भएको छ गुलाबको फुल रोप्नको लागि यहाँ प्लास्टिकले डोप खनेर प्लास्टिकले माथिबाट छोपिरहनु भएको छ। विशेष योभन्दा अघिल्लो भिडियोमा तपाईहरूलाई देखाइसकेका छु। यहाँनिर डोप खनेर पराल जलाएर त्यसपछि माटो लाएर चाहिँ माथिबाट प्लास्टिकले छोपिएको दृश्य तपाईहरूलाई देखाइसकेका छु। यतापट्टि यहाँनिर एकदमै एउटा सुन्दर फोटो खिच्ने ठाउँ बनिँदैछ। यो एसडीबी रोज गार्डनमा प्रत्येक दिन श्रम भइरहेको छ। विशेष गरी धरानका दिदीबहिनी समूहहरूले श्रम गरिरहनु भएको छ। आज वाटर फाउन्टेनमा यहाँ ढलाइ हुँदैछ। फेरि प्लम्बिङ र वेयरिङ सम्पन्न गरिसक्नु भएको छ। दाजु ढलाइ ढलाइ गर्दै हुनुहुन्छ। यस दिदीबहिनीहरूले गर्दा ढलाइ त एकै दिनमा वरिपरि लाइन्छ कि क्या हो? लगभग अघि बिहानदेखि सुरु गर्नुभएको? हजुर, हाम्रो आज तकाइ चाहिँ सोचाइ चाहिँ आजै सकौँला भन्नु। अब के हुन्छ, अहिले लगभग आधी जस्तोमा चाहिँ हुँदैछ होइन। यहाँनिर यसै ढलाइ मात्रै रहन्छ कि माथिबाट टाइल बस्छ नि? भनेपछि त यहाँ मान्छे हिँड्दा त चिप्लिनै पो रहेछ त नि। चिप्लिला जस्तै हुन्छ हेर्दा चाहिँ, तर हिँड्दा चाहिँ नचिप्लिने खालको टाइल हुन्छ। हो, हेर्दा चाहिँ चिप्लिने, हिँड्दा चाहिँ नचिप्लिने। चिप्लिन्छु कि जस्तो, तर हिँड्दाखेरि चाहिँ नचिप्लिने। अलिकति त्यसको के भन्छ त, रफ गोटी हुन्छ नि टेक्ने, मान्छे हिँड्ने ठाउँमा त त्यस्तै हाल्नु पर्यो होइन। दाजु यहाँ बिचमा चाहिँ एउटा यो दुलो बनाउनु भएको छ नि, यहाँ चाहिँ के मोटर बस्छ कि के बस्छ? मोटरको लागि नि यो जे होस् हाम्रो दाजुले बनाउनु भएको यो पाना, भित्री पाना र बाहिरी पाना दुईटा पो भयो त यहाँ त है। यस, अब लगभग काम तपाईँहरूको त सिद्धि नै लागेछ नि। अब यहाँ ढलाइ बाँकी बस्यो रह्यो, अन्तिम जस्तै देख्दैछु। यहाँ टाइली, यता पनि टाइली नै बस्छ होइन। यसलाई चाहिँ कसरी छोपिन्छ माथिसम्म? कस्तो हुन्छ नि, अब यसलाई चाहिँ के अरे दुईपट्टिबाट नै बिचमा मसला बस्छ, टाइलको मसला बस्छ होइन। टाइलको मसला बसेपछि अब त्यो ग्यापहरू चाहिँ मिलाएर टाल्दै निकाल्नु पर्यो, मसला भर्दै निकाल्नु पर्यो टाइलको लेभलसम्म। त्यसरी बस्छ। हजुर। यस, अब आज 2-3 गते हो होइन। अब ठ्याक्कै 1 महिना पनि बाँकी रहेन, 29 दिन। हजुर, झन्डै रहेन हो। हजुर, तर जे होस् गर्दा हुने रहेछ नि दाजु। नभए यस्तो ठाउँ यति छिटो यो सम्पन्न हुन लागिरहेछ। मान्छेको भिजन र आँट भयो भने सम्भव हुने रहेछ नि। गरे जनता र नेता सबै मिल्नु पर्यो होइन। सही सल्लाहमा सक्रिय भएर काम गर्दाखेरि चाहिँ आज किन दाइलाई चिनेको छुइनँ भनेको त मास्कै खोलेको छैन रहेछ, अनि मास्क पुरै ढाकेर बोलिरहनु भएको रहेछ। नचिनेको बोली नचिनेर नि त। यस्तो हाम्रो सिङ्गर दाजु रहेछ, कहाँ नि मास्क लाएर बोल्नु भएको त। यस, आज ढलाइ गर्दै हुनुहुन्छ वरिपरि होइन। दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ मसला ओसार्नु। हजुर, एकदम साथ दिइरहनु भएको छ। नभए 2-3 जना मिस्त्रीलाई त यो त निकै दिन लाग्यो। कति दिन
दुई तिनजनालाई त अब लाग्थ्यो यो लगभग दुई दिनभन्दा बढी लाग्थ्यो बढी लाग्थ्यो 2-3 दिन लाग्थ्यो भनौँ न अब यहाँ धेरै सङ्ख्यामा मान्छेहरू अब भेला भइरहेको छौँ होइन त्यसले गर्दाखेरि चाहिँ अलिक छिटै हुन्छ अहिले तपाईँहरू मेन काम गर्नेहरू चाहिँ कतिजना हुनुहुन्छ 4 जना 4 जना हजुर 4 जना होइन 5 जना 5 जना 5 जना छौँ हजुर त्यस बाहेकका चाहिँ सबै श्रमदाताहरू हाम्रो कन्टिन्यू होइन अब आफ्नो टाइममा अब बिहानदेखि बिहान 7 बजीदेखि 11 बजे 11 बजीदेखि 12 बजे लाग्छ 4 बजे जेस हाम्रो दाजुहरूको पनि श्रम नै छ एकदम कम हजुर होइन पारिश्रमिकमा काम गरिरहनु अब यहाँ के छ भने हामीले जति लिनुपर्ने आफ्नो रेटहरू त्यसरी पनि लिएको छौँ हामीले किनभने यहाँ के छ भने अलिकति आफ्नै मनदेखि पनि थोरै आफ्नो गाउँठाउँमा अब होइन गोजीदेखि फ्याट्ट निकालेर के अरे रकम सहयोग नगरे पनि अब यहाँ काम गर्दाखेरि होइन कामको हाम्रो हाजिरा गरेर चाहिँ जस्तै मेरो के अरे कामको हाजिरा चाहिँ जस्तो 1200-1300 लिन्छु भने यहाँनिर 1000 रुपियाँ लिइरहेको छु त्यो दैनिक जस्तै सहयोग अब दैनिक श्रम पनि गरिरहनु भएको छ हजुर हुनु त जहिले श्रम पनि सकिएन रोजीरोटी पनि चलाउनु पर्यो यहाँनिर चाहिँ तर जे होस् अरू ठाउँ लिने भन्दा एकदम कममा गरिरहनु भएको छ श्रमै गरिरहनु भएको छ किन भन्दाखेरि अब एउटा सहयोग पनि गर्नुपर्ने हो त्यो माथि अब आफ्नै गाउँठाउँको कुरा हो होइन आफ्नो गाउँठाउँको आफ्नै आफू बसेको ठाउँको चाहिँ विकास हो यो त अब त्यो 200-300 भन्ने कुरा त खुसीले नै एकदम के अरे छोडिदिएको अब जस्तै कि 200-300 चाहिँ कम्ती लिएको हो आफ्नै ठाउँ आफ्नै गाउँको अब विकासको लागि सहयोग जे भने पनि त्यो हो होइन हामीबाट चाहिँ अर्को कुरो त अब यदि अन्त यहाँभन्दा अन्त अथवा यही ठाउँमा श्रम सहयोग जानुपर्छ है खट्नुपर्छ है भन्दाखेरि गइ पनि राखेका छौँ फेरि त्यो भनेको चाहिँ अब के अरे 1 पैसा नलिकन निठा अब श्रम सहयोग पनि अब ठाउँ ठाउँमा जानुपर्दा गर्नुपर्दा गरिराखेकै छौँ होइन हिजो अस्ति उता के भन्छ हिजो अस्ति त होइन अब त वर्ष कति भइसक्यो यता सेउतीतिर ढुङ्गा उठाउनु गइन्थ्यो ढुङ्गा लोड गर्नु त्यतिखेरदेखि नै अब यो श्रममा जोडिरहनु भएको छ हजुर अब फुर्सदको समयमा गइरहनु भएको छ अहिले त अब यहाँ काम चलिरहेछ होइन अब यो चाहिँ के आफ्नो व्यवहार पनि चलाउनु पर्ने होइन आफ्नो अब सबैतिर अब मिलाउनु पर्यो पुर्याउनु पर्यो अब मनमा दैनिक सहयोग गर्छु भन्ने मन भए पनि यता बाध्यता क्या फेरि आफ्नो पनि त अब होइन हेर्नु पर्यो समस्या त्यसले गर्दाखेरि अब दैनिक नै चाहिँ सकिँदैन जस्तै अब बेलामा चाहिँ कहीँ कतै जुटेर जानुपर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी हटेको छैनौँ होइन अब छुटाएको छैनौँ भनौँ आज चाहिँ हाम्रो दाजुलाई एकदम समयमै भेटेछु नि आज काम पनि ठ्याक्कै मसला सिद्धेको बेला उहाँलाई डिस्टर्ब गरेछु नभए चाहिँ काम गरिरहनु दिमाग दुईपट्टि चलाउनु पर्थ्यो आज चाहिँ एकैपट्टि मात्रै चलाउनु भयो अब भन्दा हेर्नु मसला आइगयो कुरा गर्दै ल उहाँहरूको लाइन बद्ध भएर मसला आइपुग्यो तर लाइन अलिक छोटो भयो कि क्या हो आज मान्छे पुगेन रहेछ ल आज यहाँ मान्छे पुगेन र यहाँ हो ओहो खै पहिले हामी यस्तै गरेर लान्थ्यौँ त यसरी ल्याउ न के को पिरो आज मान्छे अलिक कमी भएछ है हात चिसै पाउनु पर्छ चिसै पो आइयो आफू गरेर लिएर आऊ के को भन्नु पर्छ माथि पातलो छ पनि यसरी गुन्जली सकिन्छ गाह्रो छ नि हो गाह्रो लानुहोस् त सिमन्टी कति छ माथि 4 बोरा थियो कति बोरा भयो बहिनी दिदी 2 बोरा छ होला यस्तै छ काम भनेको बलुवा छ माटन बल्ल म्याडम यसरी दैनिक टाउको हाल ल्यायो भने नि बरु यो छिटो हुन्छ यसरी हुँदैन यो मुजी भने श्रम गरिरहनु भएको छ उहाँहरू ल आयो
मसला आयो मसला मसला आयो मसला मेथी मसला अब काम त सिध्याउनु लाग्नु भएछ नि काम त सिधाउन आँट्यो राम गलियो नि गाँठे खुसीले त्यही पनि गरेछ दिन नै पछि कति दिन पो भयो दिन महिना भइसक्यो कति महिना भयो 2 महिना भयो 2 महिना भयो नि खट्नुभएको तर तपाईँहरूको खटाइ अनुसारको ठाउँ पनि त बनिसक्यो बन्नेछ खुसी लागेछ कस्तो के न बन्ने होला कस्तो होला भनेर खुसी लागेछ नि अब के गर्ने अब फुल फुल्नु मात्रै बाँकी छ फुल मात्रै बाँकी छ ल आज अलिक मान्छे थोरै हुनुहुन्छ भयो त्यो त साह्रै नै फेरि बिचारा यो त फेरि साह्रै साह्रै के भयो साह्रै थोरै भयो क्या बाबु थोरै भयो तर मान्छे पनि थोरै हुनु भएछ नि त आज पनि हेर्नु यता तल त उहाँहरू कुदिरहनु भएको छ अरूको चाहिँ ठिक छ क्या यतिको चाहिँ ठिक छ यतिको चाहिँ ठिक छ तल चाहिँ कुदिरहनु भएको छ उहाँहरू कुदै हुनुहुन्छ हामी पात्नु भयो बाबु मान्छे अलिक लाइनमा पुगिएन क्या त्यही त भनेको कुद्नु पर्दैछ बिचारा मेलो पनि तल पुगिसक्यो अनि अब अझै तल घुमेर यतै पो आउने भयो घुम्नु पर्छ होला ओहो त्यसरी चाहिँ घुम्नु पर्ला मेलो यो मेलो उहाँ चाहिँ जहिले मास्क लगाएर मात्रै काम गर्नुहुन्छ लाउनु पर्यो नि मास्क किन लाउनु भयो अरे हजुरले मास्क चाहिँ धुलो लाग्छ खै धुलो त छैन छ नि दुर्गा मार्गी लाग्छ भनेर खै अरू कसैले लाएको छैन मास्क तपाईँले मात्रै लाउनु भएको छ अरे सोधे मैले मात्रै उख लाग्छ नि सबैले मास्क खोल्नुहोस् त्यसको मतलब मास्क खोलेर बुझ्नुहोस् खोकी लागेछ क्या खोक्दा भरे होइन यता मलाई सर्ने सम्भावना हुन्छ हिँड्नै पर्ने भयो साह्रै टाढो भयो यहाँ चाहिँ यता पनि पातलो भएछ ल नकुद्न लड्नु होला गर्नु पर्यो नमस्कार मामा नमस्कार यो देखिरहनु भएको छ यसरी काम धमाधम भइरहेको छ यो रोज गार्डनमा बुट्टा हान्ने तरिका चाहिँ यो हो दाजु रडलाई पुरा राखेर कुटेर यो रहेछ नि त तरिका डोरी राख्नु पर्ने हो रडैले काम चलाइँदैछ ओहो बुट्टा हान्दै हुनुहुन्छ हाम्रो दाजु महिना हुन्छ हामी यता सुविधा को छन् धेरै काम गरेको गाछ लगाइदिएको कि 10 केजी त होइन यार 10 केजी सानो हुन्छ